हाम्रा विचारमा प्रतिबन्ध लगाउँदै हाम्रा हातहरुमा हत्कडी पहिराउँदै तिमी भन्छौ लेख्न त लेख तर यो गीत नलेख हामी भने त्यही गीत लेखिरहन्छौ हाम्रा आस्थाहरुमा प्रतिबन्ध लगाउँदै हाम्रा खुट्टाहरुमा नेल भिराउँदै तिमी भन्छौ हिड्न त हिड तर यो बाटो नहिड हामी भने त्यही बाटो हिडिरहन्छौ ओ शासक प्रशासकहरु अस्वीकार्य छ हामीलाई तिम्रा निरंकुश आदेशहरु तिमी जतिसुकै हुकुम र फरमानहरु जारी गर तिमी जतिसुकै जुलुम र उत्पीडनहरु सुरु गर सक्छौ भने हाम्रा चेतनाहरुमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर तर ओ तानाशाहहरु तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौ उठाइरहन्छौ हामी तिम्रा विरुद्ध संघर्षका हातहरु कसिरहन्छौ हामी तिम्रा विरुद्ध भित्रका मुठीहरु ओ अत्याचारका पहरेदारहरु अन्तिम जीत हामी हो तिम्रो हारमाथि विजयको झण्डा गाड्दै हामी भने अथक र अविचल अन्तिम युद्ध लडिरहन्छौ अन्तिम युद्ध लडिरहन्छौ हाम्रा स्वरहरुमा प्रतिबन्ध लगाउँदै हाम्रा ओठहरुमा ताजा झुन्ड्याउँदै तिमी भन्छौ गाउ न त गाउ तर यो गीत नगाउ हामी भने त्यही गीत गाइरहन्छौ हामी भने त्यही गीत लेखिरहन्छौ हामी भने त्यही बाटो हिँडिरहन्छौ आमी बस्ती घर लाई गोठ भनेर भत्कायो सरकार लाग्यो हाम्रो निम्ति न्याय मर्यो हाम्रो निम्ति न्याय मर्यो कसो गर्नुहुन्छ हो कि होइन हो बन्धनी आगो पर्यो हामीमा आगो पर्यो सबैले काम छ हामीमा आगो पर्यो सबैले हामीमा आगो पर्यो दन्दनी आगो पर्यो कि सरकारका छेउ हो हामीले बाटो मागिनौ पुग्नका लागि दरबारका छेउ हामीले बाटो मागिनौ पढ्नका लागि स्कुलका कुरा यो पनि हामीले मागेनौ सरकार मर्यो चाठो सरकार मर्यो हामी आगो पल्यो दिनभरि होइन रातभरि जाग्छु रुन्छु म धुरु धुरु लामफुस्रे तारा पुग्दै माग्छु पुरै देऊ रहर खुरु खुरु सपनीमा देख्छु चम्किलो बाटो हिँड्छु म लखर लखर बिरालो कालो काट्न दे बाटो गर्दैछ तर्खर तर्खर दगुर्ने मनलाई हिँड्न म भन्छु मान्दैन गर्छ स्या स्या बिरको टक्को बिसाउनै गाह्रो बिरैमा भए फ्या फ्या काट्या भेडो जस्तै म भाछु कराउँछु म्या म्या आफ्नो बेथा आफैलाई बोक्छु सारङ्गी रे टिर्या रे
सवारी होइन बत छैन मत उडान उँधो होइन उँभो होइन मत अडान चरी होइन बत छैन मत उडान उँधो होइन उँभो होइन मत अडान निशाना बन्दै घुस्दै छु घेरा कोही छैनन् अब मेरा गोली देख्दैनन् भाइका छाती साथी आमाको खेबरा आउँछ एक बेला आउँछ त्यो बखत मचिन्छ हलचल हलचल होइन पानी बगछ रगत नसामा कलकल कलकल पड्किन्छ बारुद आगोको झिल्को नगर खुसुर खुसुर पड्किन्छ बारुद आगोको झिल्को नगर खुसुर खुसुर पड्किन्छ बारुद आगोको झिल्को प्रचण्ड गर्मीमा नगर खुसुर खुसुर सडक सङ्घर्षमा हामी अगाडि बढिरहेका छौँ र आम जनताहरू मेची महाकाली स्वतन्त्रताका हिमायतीहरू सडकमा आउनेछन् आइरहेका छन् र यो एउटा निरङ्कुश सत्ता यो शासन र हाम्रो चाहिँ प्रधानमन्त्रीको अहमको चाहिँ नि चाँडै यसको चाहिँ नि ठेगान लाग्नेछ भन्ने मैले चाहिँ कम्तीमा अनुभूत गरेको छु। अहिले म यसरी किन परपरि ओलीलाई गाली गरिरहेको छु त? यो भाषा कसले सिकाएको हामीलाई? उनैले सिकाएको हो। उनलाई त भनेर गाली गर्दा पनि ठिक हुने पोजिसनमा सिकाएको उनैले हो। यसरी बोल्न यस्तो यो हाम्रो संस्कृति त होइन नि त। मैले उहाँलाई उडाइरहेको छु, यो सिकाएकै नेताहरूले नै हो, उनीहरूले नै हो। पाँडे गाली गर्नु सिकाएको उनीहरूले नै हो। आउनु त यहाँसम्म आइसक्यो तर म बोल्दिनँ। म एउटा चाहिँ एउटा सामान्य एउटा कविता म यति आक्रोशित छु भने तमाम परिवर्तनकामी तपाईँहरू भित्रभित्रै कति आक्रोशित हुनुहुन्छ भने मलाई थाहा छ। कविले त मनको भावना बुझ्छ। आह्वान एउटा के गर्न चाहन्छु भने अझै हामी स्रष्टाहरू यो देशमा यति मात्रै छैनौँ नि, धेरै छौँ। कतिपय स्रष्टाहरू नेतालाई सोध्दै हुनुहुन्छ यो प्रतिगमन हो कि होइन भनिदिनु पऱ्यो भनेर। तपाईँ कस्तो खाले स्रष्टा हो यति पनि थाहा नपाउने, यो असंवैधानिक कदम हो भन्ने कुरा पनि थाहा नपाउने र एउटा नेतालाई गएर तपाईँले सोध्नुपर्ने हो भने तपाईँ कस्तो स्रष्टा हो? तपाईँको सृजनात्मक क्षमतामाथि प्रश्न गर्न सकिन्छ। तपाईँ आउनुहोस्, एउटा स्वनिर्णय गरेर आउनुहोस्। अनि कतिपय स्रष्टाहरू होइन एउटा छुट्टै एउटा हाम्रो मात्रै भएदेखि के अरे आन्दोलनमा हामी आउँथ्यौँ, त्यहाँ त कसरी के आउँ कसरी आउँ, यो के हो कुरा? यो एउटा साझा मुद्दा भएपछि साझा ठाउँमा आउनुपर्छ। साइला काका जानुहुन्छ भने मात्रै म बिहा गर्छु भने यस्तो कुरा हो? होइन नि, साइला काका जन्ती जानुहुन्छ भने मात्रै म बेहुली लिन जान्छु बेहुलाले भन्यो भने कस्तो हास्यास्पद कुरो हुन्छ? त्यस कारण के हो त भन्दाखेरि म तमाम स्रष्टाहरू जो अहिले उपन्यास लेखिरहनु भएको छ, महाकाव्य लेखिरहनु भएको होला, निबन्ध लेखिरहनु भएको होला, कोही पेन्टिङ गरिरहनु भएको होला, कोही सङ्गीतको सुर निकालिरहनु भएको होला, यहाँ सडकमा आउनुहोस्। सडकमा आएपछि जमिनमा तपाईँले पाइतला राखेपछि तपाईँको तब मात्रै तपाईँको महाकाव्य पूर्ण हुनेछ, तब मात्रै तपाईँको सङ्गीतको अर्थ रहनेछ। तपाईँले धरतीको आवाज धरतीमा चलिरहेको त्यो हृदयलाई स्पर्श गर्नु भएन भने तपाईँको निबन्ध काम लाग्ने छैन। भन्छौ